कपाल काट्नु परे रे पान खानु पर्छ के यार हामी त बनारस वाला पान खाइ खाल्छ ह तिरे नै भा त यसको सबै ठोटो बनाइदिउ टाइम छ त कोइटो आज चाहिँ हाम्रो कपाल कटिङ प्रोग्राम छ है आजको दिन चाहिँ जस मजाले घाम पनि लागिरहेको छ दिन पनि फ्रेश खालको छ एकछिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो परेन अब जुनु र भान्जी चाहिँ त्यहाँ ब्याङ्कमा गएको छ क्या अरे म चाहिँ त्यहाँ चावल पुग्नु पर्ने चेक लोड चावल पुगेर आएर चाहिँ त्यहाँ जुनु र भान्जीलाई भेट्छु अनि कपाल कटिङ गर्ने सुसामा छौँ है त हामी ल उतै गएर भेटौँला अब सी यु गाइज हामी चाहिँ यहाँ हेयर वर्ल्डमा छौँ अहिले भान्जीको कपाल काट्नु पऱ्यो अरे टिमन काट्ने हो र मनै काट्यौँ क्या यस्तो प्याक आधा घन्टा लाग्छ अरे चिरिप्पै अब यहाँ कुर्ने बस्ने पान खानुपर्छ क्या पान किन्नु नि एउटा पान खान आएको मान्छे छैन त आऊ खाऊ जाऊ है क्या हो हामी कुरेको मान्छे बल्ल आउनुभयो ल टुट पढ अब हामी सेकेन्ड काउन्टरमा परिसक्यौँ आऊ त बना मिठा पान बनाइदिनु न तिनवटा झट्ट लगाएर पानको सिक्रेट सोर्ने आज कपाल काट्न कतिजना मान्छे आएको आएको आएकै छ ल सुपारी नचाहियो होला मल त मन पर्दैन यस्तो हो नि त मन त यस्तो देखाएको छ पान पनि मजाले खाइयो मिठो रहेछ सही रह्यो मलाई चाहिँ दुईजना चाहिँ आधी आधी गरेर खाँदै थिएँ मलाई त गम्मै हो हामी त बनारसवाला पान खाइहाल्छु ह उसले त सकै खाँदैछ कति साह्रो खाइहाल्छ मजाले पान भनेको टपाउने होइन साइडमा राखेर मजाले रसली हाल्ने हो तपाईँले के थाहै रहन्छ 45 मिनट पछिको लामो पुर्याएपछि पालो आयो
हाँजी को पूरा कपाल सुकाइले अलग तर मैं के चेंज था पाइन आज राम बना रहे एवरेज ठीक ल भान्जी को कपाल रेडी ट्याक्क लगे तिरे नाम भा तेरे नाम भैस तो राम देखा रहे चित्त बुझे त पछाड़ी बड़ा मैं के ठा पाइन अगड़ी बड़े छ नजिक बड़ था हमी बच्चा होता के भाजा इसको सब ठुटो बनाईद भोगड़े बनाईद भे क्या अभी आँस झार्द बस् पर्थ बिहान पड़े ल अब जुनो पड़े कपाल काटने रे मैं काट दिन काट्नु पर्ने छ मेरो म चाहिँ काट्दिन कुर्दा कुर्दा दिमागै खराब भयो नि अब यहाँबाट हामी खाजा खान जान्छौँ त्यसपछि बल्ल घर गइहाला आयो म्याडम आगा जरा सब काट्नु पर्छ कहाँ जाने थे महा जानी हम चाहिए नुडल हाउस में टेस्ट गरिहालो भनेर जान लाछौ हेरौं कस्तो छ नुडल हाउस भित्र निपसियो अब यहाँ को मेन्यू हेर्नु पर्ला के स्पेशल छ भने त गुम गुम खाइहाल्ने हो नुडल हाउस आएर पनि लास्टमा खाने चाहिँ मोमो नै हुने भयो नुडल चाहिँ हैन चाउमिन खाने हो रवि नुडल हाउस भनेपछि नुडल को स्पेशल राख्नु पर्ने हो राखे छैन नि क्या ठीक छ नुडल हाउस में मोमो खाएर फर्किद अरुण तो सही हो खानेकुरा मिठो थियो भरा डेडली के हम से ये पूजा पसल में काम पड़े आगे ए पांच सात चोटी वाला कुरे भन्ना धाएक कहीं भेटिंदे जैसे भन्दा फोन करें खोल लगा छ पसल हेर के होता मं आ मेरे झन कपाल झन सद यहाँ आज खाई तुम भो पाए तिमें आज पर्वा ल फाइनली दसौ पटक होला आगे आज पाइए यो जमा देखि यही खोज्दा आको आई थे जैसे बंद आज इच्छा पूरा भएर मख यो पो दामी घैटो सुरै सुरै खै के जुनो बिरामी भएर चाहिँ हामीले रुल तोडेको है फेरि रुल तोड्ने मान्छे होइन नि भाइले जस्तो गर न घाइते त क्यामेरा म्यान क्यामेरा वुमन क्यामेरा पर्सन चाय कि कफी इट्स कफी टाइम रे थोड़े लो पढ़ थैंक यू पुग्छ कस्तो छ यता वाह ताज हुन्छ हुँदैन
आजको दिनचर्या चाहिँ अब यही एन्डिङ गर्नु पर्ला है. आज फेरि खासै लामो भिडियो भएन, त्यही नर्मल कपाल कटाइ मात्र थियो. अनि अब मैले आजकल चाहिँ दुई दिनमा एउटा भिडियो राखिरहेको छु. डेली भिडियो हाल्न चाहिँ अलिकति टाइमिङ मिल्नको थिएन, कहिले यहाँ कता कता गइरहनु पर्छ, जहाँ चाहिँ भिडियो खिच्न अलिकति मिल्दैन, त्यही भएर अहिलेलाई चाहिँ दुई दिनमा एउटा भिडियो राखिरहेको छु. पछि चाहिँ भ्याए पनि पक्कै पनि राख्छु म डेली. डेली गर्दाखेरि चाहिँ त्यही नै हो, अलिकति पुरै फ्री भयो भने चाहिँ डेली पनि भ्याउँछ मैले. अनि त्यो कामतिर जाँदाखेरि चाहिँ भिडियो खिच्न नमिल्ने, अनि भिडियो खिचेर पनि खासै रमाइलो नहुने खालको भिडियोहरू हुन्छ, त्यही भएर मैले राखेको छैन. ठिकै छ, यही दुई दिनमा एकचोटि राख्दाखेरि पनि हेरिदिइरहनु भएको छ है, त्यस खुसी लागिरहेछ. ल अब म सबैबाट बिदा हुन जान्छु आजको लागि. भोलि अथवा पर्सि फेरि भेटौँला. बाई, शुभरात्रि, धन्यवाद.